धेरै दिनदेखि कोही आएका छैनन् यहाँ। म र मेरो कोठाको रिकापी दुवै रित्तो रित्तो भएका छौं। कोही आएका भए म दिने थिएँ रिकापीमा राखेर तातो चिया र सुनाउने थिएँ मेरो मनले सम्झेका मान्छेका बारेमा। झ्यालमा बसेर बोलाउँ कि जस्तो पनि लाग्छ कहिले कसो। झ्यालमा बसेर बोलाउँ कि जस्तो पनि लाग्छ कहिले कसो। कागजको हवाईजहाज उडाउँ चिठी पुग्ने सम्मको दूरीमा, वा जोड जोडले घाँटी दुख्ने गरी रुदै भनौँ कोही त आओ यहाँ सुनिदेऊ मेरो बारेमा पनि। म र मेरो कोठाको रिकापी दुवै खाली छौं। आदेश देऊ हामीलाई यहाँ आएर, भलै प्रयोग हुन तयार छौं हामी। हामी तिमीलाई सन्तुलित हुन सिकाउँला, एकीकृत हुन सिकाउँला, महसुस गर्न सिकाउँला र रित्तो रित्तो हुन पनि सिकाउँला। बस यति हो। कोही समयमै आएनौ भने म रिकापीलाई फुटाउने छु, रिकापी मलाई फुटाउने छ र तिम्रो तातो चिया पिउने इच्छा कहिल्यै पुरा हुने छैन। लेखक र लकडाउनको यस एपिसोडमा यहाँलाई स्वागत छ। पहिलाका एपिसोडहरूमा जस्तै हामी आज पनि नयाँ अतिथिका साथ उपस्थित भएका छौँ। लेखक र लकडाउन एपिसोडमा हामी लेखकले लकडाउनमा आफ्नो जीवनचर्या कसरी बिताइरहनु भएको छ र उहाँहरूको रचना सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्रभात तिमल सिन्हा। उहाँ नेसनल ल कलेजमा BLLB सेकेन्ड सेमेस्टर पढ्दै हुनुहुन्छ। कवि, कविता र लकडाउनको सन्दर्भमा बोल्न आउँदै हुनुहुन्छ प्रभात तिमल सिन्हा। प्रभातजी, यहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ। धन्यवाद। तपाईको अहिले चाहिँ हामी लकडाउनमा बसेर चाहिँ हाम्रो नर्मल स्केड्युल भन्दा दिन अलिकति परिवर्तन भएको छ हामीले गर्ने कुराहरू। एउटा दिन हजुरको कसरी सुरुवात हुन्छ र कसरी एन्ड हुन्छ, यसको बारेमा केही बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। जस्तो अब दिन त त्यसरी नै सुरु हुन्छ जसरी सामान्य दिन सुरु हुन्छ हैन। अब लकडाउनमा हामी एउटा निश्चित रुमभित्र या निश्चित घरभित्र बस्छौँ, बाहिर जान अलाउ छैन हामीलाई हैन। मेरो दिन नर्मल नै बित्छ। जस्तो म घर जान पाइनँ, म काठमाडौँमै छु हैन। अनि उठ्यो, दैनिकीको कामहरू गर्यो हैन। अनि अरू दिनको अरू सामान्य दिनहरू भन्दा चाहिँ लकडाउनका दिनहरू चाहिँ अलिकति अरू कामहरूमा या चाहिँ अहिलेको हाम्रो सेड्युलहरूमा परिवर्तन त छ नै हैन। मुभीहरू हेर्ने हैन, अब किताबहरू पढ्ने, कहिले कसो यसो कविताहरू लेख्ने, अनि त्यसरी नै बित्छ मेरो दैनिकी त। म तपाईलाई काव्यात्मक प्रश्नहरू सोध्नुभन्दा अगाडि चाहिँ हामी तपाईको कविता सुन्न चाहन्छौँ। तपाईको पहिलो कविता राखिदिनु हुनको लागि हाम्रो अतिथि प्रभात तिमल सिन्हालाई अनुरोध गर्दछु। हजुर, धन्यवाद। मैले अब पहिलो वाचन गर्ने कविताको शीर्षक बजार भन्ने शीर्षकको कविता छ। कविता यसरी सुरु हुन्छ। रात अबेरसम्म हल्ला गर्दै गरेका मान्छेका आवाज, बत्तीको मधुर उज्यालोमा बिक्री भाउ गर्दै गरेका व्यापारी, खल्तीको आयतन नापेर वस्तुको गोलाई, लम्बाई र चौडाइमा आफ्नो शारीरिक बनोटको सन्तुलन मिलाउँदै गरेका क्रेताहरू, वा अनियमितताको गुप्त सूचना पाएर सादा पोसाकमा तैनाथ प्रहरीहरू। बजारको परिभाषा यस्तै यस्तै छ मेरो। बजारको आफ्नो कुनै जात हुँदैन, बजारको आफ्नो कुनै ठेगाना हुँदैन, बजारको कुनै धर्म हुँदैन, बजारको कुनै आफ्नो मन हुँदैन, र बजारको आफ्नो कुनै जीवन पनि हुँदैन। जब म रातभर बसेर बजारमाथि एउटा कविता लेख्छु, बजार मस्त निन्द्रामा निदाइरहेको हुन्छ, र दिनभर जब म सुत्छु, बजार मेरै कविताको नाफाले मेरो रातको निन्द्रा मसँग किन्छ। फेरि उही सिलसिला, म रातभर बजारका निम्ति कविता लेखी बस्छु। यसरी मेरो बुझाइमा एउटा कवि, एउटा चित्रकार, एउटा दार्शनिक र एउटा बुद्धिजीवी केवल कच्चा पदार्थ हुन् व्यापारीका लागि। धन्यवाद। धन्यवाद प्रभातजी, निकै राम्रो कविता भन्नुभयो हैन। जसरी एउटा कवितालाई बुझ्नको लागि हरेक पाठकको फरक फरक दृष्टिकोण हुन सक्छ, यस हिसाबमा मलाई लाग्छ कि हरेक कविले कवितालाई फरक ढङ्गले बुझेका पनि हुन सक्छन्, परिभाषा फरक फरक दिन पनि सक्छन्। तपाईको लागि चाहिँ कविता के हो? अब तपाईले चाहिँ बडो सबभन्दा सरल उत्तर र सबभन्दा जटिल उत्तर दिन सकिने प्रश्न यही हो जस्तो लाग्छ मलाई हैन।
कवितामा मेरो लागि चाहिँ मैले बुझेको परिभाषा या मैले भन्ने परिभाषाको परिभाषाभित्र केही निश्चित तत्त्वहरू छन्। त्यो मध्ये कुनै एउटा तत्त्व भयो भने पनि म त्यसलाई कविता भनेर स्वीकार्छु। जस्तो एउटा कवितामा चेतना चाहियो, एउटा कवितामा कुनै विचार या दर्शन चाहियो, या त्यो कवितामा विद्रोह चाहियो, वा त्यो कवितामा कलात्मकता चाहियो। यो चारवटा कुनै पनि तत्त्व भयो भने त्यो कवितालाई म कविता स्वीकार्छु। एउटा अर्को सामान्य परिभाषामा आफ्नो बुझाइ, आफ्नो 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 चेतनाको स्तर, एउटा कलात्मकता अथवा चाहिँ आफ्नो जीवनप्रतिको दृष्टिकोण वा कुनै पनि चिजप्रतिको दृष्टिकोणलाई चाहिँ समग्रमा मिलाएर जे प्रस्तुत गरिन्छ त्यो कविता हो मेरो लागि। अनि साहित्यको सबभन्दा सरल र सबभन्दा सटिक तरिकाले केही कुरालाई प्रस्तुत गर्न सकिन्छ भने त्यो कुरा कविता हो जस्तो मलाई लाग्छ। धन्यवाद प्रभातजी तपाईँको कविताको परिभाषाको लागि। र तपाईँलाई अर्को प्रश्न सोध्नु अगाडि म फेरि पनि तपाईँकै कवितातर्फ जान चाहन्छु, किनकि मैले अघि नै भनेको छु हामी कविता र लकडाउनको कुरा गर्नेछौँ र अब कविता नै सुनौँ। धन्यवाद। अब मैले वाचन गर्ने दोस्रो कविताको शीर्षक परिचय कविताको शीर्षक छ। कविता यसरी सुरु हुन्छ। ब्रह्माको आविष्कार कक्षभित्र म्यानुफ्याक्चर गरिएका जन्तु हौं, वा शङ्कराचार्यले भने जस्तो अद्वैतवादका गुलाम हौं, वा विज्ञानले प्रस्ताव गरे बमोजिम एकै पिताजीका पुत्र हौं। को हौं हामी? पक्का प्रयोग भइरहेको छ हामी माथि, अब सफलता पाउने कुनै विश्वासिलो आधार छैन हामीसँग। कसको इच्छा शक्तिले चलाइरहेको छ हामीलाई, यो अनन्त आकाशको कुन परिधिभित्र छौं हामी। देखिने सबै कुराभित्र ईश्वर छ, जो लगभग आफ्नै आविष्कारसँग डराएको छ, र यो श्रापित एवं अज्ञानी समयको कैदमा परेर कोही ऋषि, तपस्वी, भक्त र मनुष्य मोक्षलाई प्राप्त भएनन्। त्यसैले यो युगका प्रहलादहरू दानव कुलमा रहे देवता हुन सकेनन्। वेदको महावाणीमा छेपाराले मुति दिएको छ, अहम ब्रह्मसीको तत्त्व ज्ञानभित्र विकृत कृष्णको ब्रिय वर्षातले भौतिकताको जगमा उभिएको पिपलको बोटमा हामी हरेक बिहान पानी हाल्छौं र उसैको भौतिकताबाट जन्मेको सन्तुष्टिलाई हृदयमा जवान बनाउँछौं। आफ्नै गृहयुद्धबाट भागेको भगौडालाई हामी नैतिक राजकुमार बनाउन ईश्वरको उपाधि दिन्छौं। आफ्नो वीरताले उर्वर भएको एक्लो वीरसँग टाउको सापट मागी स्त्रीमाथि उभिएको अहमको मध्यस्थकर्ता बनाउँछौं, अनि द्रुत शासनले आफैलाई वीर भन्न लगाउँछौं। अभिनयको यो सिलसिला चलिरहेछ आदिदेखि अन्त्यसम्म। यस्तै अभिनयको मखमलको बिछौना मुनतिर कतै हराएको छ मान्छेको परिचय। धन्यवाद। निकै राम्रो कविता। यस्तो लाग्छ कवितामा तपाईँ आफै पात्र हुनुहुन्थ्यो जसरी हामीलाई महसुस गराउनु भयो। सो अक्सर कवितामा जब कविले कविता वाचन गर्छन् हामीलाई लाग्छ कवि नै त्यो कवितामा बाँचिरहेछ। र मेरो प्रश्न चाहिँ यहाँलाई के छ भन्दाखेरि कवि र कविता बीचको सम्बन्ध कस्तो हुन्छ? अब तपाईले यो प्रश्न पनि कविताको परिभाषा के हो भने जस्तै प्रश्न गर्नुभयो। जस्तो के भनिन्छ आम बुझाइमा भन्दा जब कविले कुनै कविता लेख्छ त्यसपछि त्यो कविता चाहिँ कविको नभएर आम पाठकहरूको हुन्छ भन्ने बुझिन्छ जनभाषामा, हैन? कवि र कविताको सम्बन्ध त अब जस्तो एउटा पिताको सम्बन्ध पुत्रसँग जस्तो हुन्छ त्यस्तै हो, किनकि उसकै विचार या उसकै दिमागको उपज नै हो कविता। अब हामीले के भनेर बुझ्न सकिन्छ या चाहिँ कवि र कविता बीचको सम्बन्ध कस्तो हुन्छ भनेर बुझ्न सकिन्छ भन्दा जस्तो कविको चेतना वा कविको दृष्टिकोण आम मान्छे भन्दा अलिअलि फरक खालको हुन्छ। उसले वस्तुहरूलाई जुन दृष्टिकोणले हेर्छ सबैले त्यो दृष्टिकोणले नहेर्न सक्ने भएको कारणले नै उसलाई कवि भनिएको होला, हैन? त्यही भएर विभिन्न समयमा विभिन्न परिप्रेक्ष्यमा विभिन्न अवस्थामा कविहरूले विभिन्न भूमिका खेलेका छन्, हैन? त्यो सबैलाई जोड्दा कवि र कविताको सम्बन्ध चाहिँ त्यही पिता र पुत्रको जस्तै सम्बन्ध हो। अब त्यसमा मतभेद आउन सक्छ, हैन, परिभाषाभित्र।
कहिलेकाहीँ चाहिँ कवि सचेत नभएर लेखेका कविताहरू बीच कविको दृष्टिकोण अलिकति चेतना या चाहिँ विचारको कमी आउन सक्छ। तर कविले कविता लेख्यो भने त्यो कविता मान्नुपर्छ हामीले। निकै राम्रो परिभाषा दिनुभयो। साँच्चै नै परिभाषामा मतभेद हुन सक्छ, किनकि कविता त एकै हिसाबले बुझिँदैन भनेदेखि परिभाषा पनि एकै हिसाबले बुझ्ने पक्कै पनि कुरा हुँदैन। तर हामीले एउटै कुरा गर्न सक्छौँ, सबैले दिएका परिभाषाहरूलाई हामीले आदर गर्न सक्छौँ, रेस्पेक्ट गर्न सक्छौँ। र फेरि पनि कविता सुनौ कवि प्रभात तिमल सिन्हाबाट। हुन्छ, म एउटा अर्को कविता वाचन गर्छु। यो कविताको शीर्षक पुरानो बजार भन्ने कविता छ। यो कस्तो समय हो जो बच्चाहरू उदास उदास दिनको गर्भमा खेलिरहेका छन्, अब छिट्टै उमेरका हुनेछन्। पैरमा आफ्नै वजनको भारी बोकेर जिन्दगीको यात्रामा लम्कने छन्। विरोधको आवाज आफै भित्र गुम्सिनेछ, नयाँ अनुभवले भत्काउँदै जानेछ विश्वास बनेर उभिएका हिमालहरू। मनको एक कुनामा सानो कुरुक्षेत्रको सिर्जना हुनेछ। कुरुक्षेत्र जो कुनै युद्ध मैदानको नाम होइन, जहाँ पराजित हुनुपर्ने छ आफैसँग। सिरान मुनतिर लुकाउन मिल्ने छैन आफ्नै कमजोरीको सर्टिफिकेट। सपनाहरू यथार्थका दास हुन् भनेर बुझ्नुपर्ने छ। समयको हावाले यताउता कुदाइरहनेछ, दिन तिमी जस्तै सोचमग्न भएर बित्नेछ। रातको अन्धकारमा तिम्रो ढोकामा मौनताले चौकीदारी दिनेछ। यसरी बाँचेको तिमी जीवनको लामो र फराकिलो सडक पार गरेपछि बुझ्नेछौ, यो पुरानो बजारमा तिमी एक क्रेता हौ, एक व्यापारी हौ र एक वस्तु हौ भनेर। धन्यवाद। धन्यवाद प्रभातजी, निकै राम्रो कविता भन्नुभयो। सो कविता लेख्ने आफ्नो आफ्नो समय हुन्छ भनेर भन्छन् कतिजना, होइन? हुन त प्राय काव्यात्मक चिजहरू, सृजनाहरू चाहिँ कुन समयमा कसरी आउँछ भन्ने लेखाजोखा गर्न सकिँदैन, होइन? मैले कतिपय स्टोरीहरू सुनेको छु, यो न्यापकिन पेपरमा पनि सृजना भएका र नर्मल बसमा हिँड्दा हिँड्दै पनि सृजना भएका धेरै कुराहरू सुनेको छु। र तपाईँ चाहिँ कस्तो समयमा बढी लेख्न रुचाउनुहुन्छ? अब कस्तो समयमा लेख्न रुचाइन्छ भन्दा आफ्नो स्वभाव हुन्छ, होइन? अब कोही कस्तो समयमा रुचाउनुहुन्छ, कोही कस्तो। मलाई चाहिँ के हुन्छ भन्दा म अक्सर मानेश्वरतिर या चाहिँ कुनै जहाँ चाहिँ मान्छेको भिडभाड हुन्छ त्यतातिर जान्छु, होइन? प्राय मलाई चाहिँ त्यो मनपर्छ। तर अब परिस्थिति त्यो नमिल्न सक्छ लेखनको, होइन? मेरो रुचि चाहिँ त्यस्तोमा छ। जस्तो मान्छेहरूलाई अब्जर्भ गरेर अथवा चाहिँ त्यो भिडमा, होइन, जब त्यो एक्लो खालको अनुभव हुन्छ नि, त्यो त्यतिखेर चाहिँ मेरो मानसिक विचारमा चाहिँ त्यो उथल पुथल या चाहिँ अलिकति विचलन आउँछ, होइन? अनि त्यो कुराले मलाई चाहिँ त्यो जस म एक्लोपन या चाहिँ त्यो शान्त या एकान्तमा लेख्न रुचाउँछु, त्यो सिधा भन्दा। धन्यवाद प्रभातजी। तपाईँको कविता हामी सुन्ने नै छौँ। र त्योभन्दा अगाडि मलाई सोध्न मन लागेको प्रश्न, लकडाउनले चाहिँ कतिको तपाईँको लेखाइमा प्रभाव पारेको छ, त्यो विषयमा के भनिदिनु? यसको उत्तर चाहिँ म तपाईँलाई मैले यो लकडाउनको समयमा 3-4 महिनाभित्र 3-4वटा कविता लेखेँ, होइन? अनि जब मैले पछिल्लो समय केही दिन पहिले मैले त्यो कविताहरू पढेँ, त्यो कविताहरूभित्र त्यो एक प्रकारको एक्लोपन, निराशा, होइन, त्यो हुन्छ नि, त्यो एक प्रकारको दुःख, होइन, त्यो त्यस्तो खालको भावहरू आउने कविताहरू लेखियो। त्यो मेरो त्यो कविता, त्यो मानसिक स्थितिले पनि त्यस्तो गरेको होला, होइन? लकडाउनले त अब सम्पूर्ण मान्छेहरूलाई नै प्रभाव पारेको छ, होइन? यसबाट म बस्ने कुरो पनि भएन। अनि लेखनमा कस्तो प्रभाव पारेको छ भन्दा त्यो बडो निराश, होइन? त्यो यो समय भनेको फेरि यो वसन्तको समय थियो, मान्छेहरू बाहिर हुन्थे, यो निराशापन छ, यो एक प्रकारको, यो ममा मात्र होइन सबैमा छ। त्यही भएर यो एकीकृत भाव हो भन्छु म यसलाई चाहिँ। हजुर हजुर, साँच्चै नै तपाईँले भने जस्तो सिचुएसन त्यस्तैमा कविहरूले त्यही प्रकारको लेख्ने नै हो। अहिले हामी एक्लोपनमा छौँ, एक्लै बसिरहेका छौँ, सामाजिक दूरी कायम गरिरहेका छौँ, शारीरिक दूरी पनि कायम गरिरहेका छौँ, र यसरी एक्लै बस्दाखेरि साँच्चै नै हाम्रो वातावरणले प्रभाव त पारि नै हाल्छ। त्यही भएर कवितामा पनि त्यो लहर देखिन्छ। धन्यवाद प्रभातजी। सो अन्तमा फेरि पनि तपाईँको एउटा कविता सुनौ। हुन्छ, म एउटा छोटो कविता सुनाउँछु। कविताको शीर्षक छ ईश्वरको मृत्यु। कविता यसरी सुरु हुन्छ। तिमीहरू विश्वास गर मेरो कुरामा,
कि मैले जे भनिरहेको छु त्यो नै सत्य हो। तिमीहरू विश्वास गर मेरो कुरामा कि मैले जे भनिरहेको छु त्यो नै सत्य हो। यदि उभिएनौ भने मेरो कुरामा तिमीहरू अडिग भएर अविश्वास र अस्वीकार गर्नेछौ कि तिमीहरू स्वयं अब ईश्वरको तर्कसङ्गत कुनै अस्तित्व छैन भनेर। म त्यो रातको कुरा गरिरहेको छु जहाँ घाम छिटो छिटो घोप्टे मुन्टो लगाएर भागेको थियो, झ्यालबाट चम्किलो उज्यालो हराएको रात, आशाले भरिएका साहसी ताराहरू आकाशको गर्भमा निधाएको रात, सर्प र चराहरू एकैचोटि हराएको रात, मौसमका घोडाहरू एकाएक सारथीविहीन भएको रात। यस्तै यस्तै कुनै एक रातको अन्त्यपछि नैतिकताको विशाल पहाड भत्किँदा त्यसको मुन्तिर वर्षौंदेखि ध्यान गरिरहेको ईश्वर च्यापिएर मर्यो। धन्यवाद। धन्यवाद प्रभात। यो कविता पनि निकै राम्रो थियो। कवितामा कवि हुन्छन् वा कविमा कविता हुन्छन् त्यो मैले बुझ्न नसकेको कुरा, तर पनि सबै कविताहरू एकदमै उत्कृष्ट थिए। हामीलाई यस्तो समयमा पनि साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईलाई। आज हाम्रो पोडकास्टमा आइदिनु भयो। सरको लागि पनि हजुरलाई धन्यवाद। हैन हजुर, सो हाम्रो सम्पूर्ण श्रोतालाई चाहिँ हामीलाई यतिन्जेल सुनेर साथ दिनुभयो, निकै निकै धन्यवाद यहाँलाई पनि। हाम्रो लकडाउन र लेखकको अर्को एपिसोड लिएर फेरि पनि आउनेछौँ, हामीलाई सुन्दै गर्नुहोस्। धन्यवाद।